नमस्कार, यहाँलाई विशेष शोमा हार्दिक स्वागत छ। जीवन उपयोगी ज्ञान र सूचना दिने यस शोमा आज मसँग कुरा गर्न विगत 12 वर्षदेखि अस्ट्रेलियामा बस्दै आउनुभएका विशेष गरी नेपाली समुदाय र नवआगन्तुक नेपाली विद्यार्थीहरू बीच अत्यन्त लोकप्रिय एउटा अत्यन्त सहयोगी, सरल, मोटिभेटर र एउटा काउन्सिलर पनि हुनुहुन्छ उहाँ। बीएम काउन्सिलका फाउन्डर अनि जीवन्त अध्यात्म विषयमा अत्यन्त धेरै अध्ययन गर्नुभएका निकै सफल मान्छु मैले उहाँलाई। उहाँको जीवन विष्णु नेपाली हुनुहुन्छ आज मसँग विशेष शोमा कुराकानी गर्नको निम्ति। म उहाँलाई आजको विशेष शोमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार विष्णुजी, यहाँलाई हार्दिक स्वागत छ आजको विशेष शोमा। के छ, निकै व्यस्त हुनुहुन्छ? व्यस्त नै छु भन्नु पर्यो। मैले तपाईँको यो इन्टरभ्यू एउटा अनलाइन टेलिभिजनमा हेरेको थिएँ र तपाईँलाई निकै फलो गरेँ मैले। अनि तपाईँलाई भेट्नको लागि र मेरो शोमा ल्याउनको लागि निकै बिजी हुनुहुन्थ्यो, खासै टाइम मैले पाइनँ, तर मैले आज मौकामा समय पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। म धेरै प्रभावित भएँ तपाईँबाट। तपाईँको जीवन सम्बन्धी एउटा दर्शन र अध्यात्मको यो विषयमा निकै ज्ञान मैले बुझ्ने मौका पाएँ। त्यसैले आजको शोमा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। विष्णुजी, यो खास यो जीवन भनेको के हो? यो त साह्रै अप्ठ्यारो क्वेसन सोध्नुभयो तपाईँले, होइन? कसको जीवन? अब तपाईँको जीवन कि मेरो? हामी सबैको जीवन, हाम्रो जीवन, ह्युमन लाइफ। यहाँनिर चाहिँ के कुरा कन्फ्युजन हुन्छ भन्दाखेरि, जस्तै तपाईँले जीवन भनेर के हो भने चाहिँ मैले जीवनको परिभाषा दिन्छु मेरो अनुभवको आधारमा, होइन? अनि त्यो तपाईँलाई काम नलाग्न सक्छ, होइन? होइन, खास यसको अर्थ मैले के भन्न खोजेको भन्दाखेरि जीवनको कुनै पनि एउटा परिभाषा हुँदैन। खास भन्ने भने एउटै परिभाषा हुँदैन क्या। तपाईँको जीवनको तपाईँको आफ्नै परिभाषा हुन्छ, होइन? तपाईँको अनुभव अनुसार। मेरो जीवनको मेरो आफ्नै परिभाषा हुन्छ, मेरो अनुभव अनुसार, होइन? त्यही भएर कसैले भन्दैन जीवन यो हो, जीवन त्यो हो। त्यो भन्ने मान्छेको लागि त्यही हो, होइन? तर सुन्ने मान्छेको लागि त्योभन्दा फरक अनुभव हुनसक्छ। तपाईँको विचारमा जीवन के हो त? ठ्याक्कै तपाईँको विषयमा भन्नु। मेरो विषयमा भन्नुपर्दाखेरि जीवन, ओके, वाट इज लाइफ? जे तपाईँले अहिले प्रेजेन्टमा अनुभव गरिराख्नु भएको छ नि, त्यही हो जीवन, होइन? त्यो हिजो के थियो, हिजोको लागि त्यही हो जीवन। जे जस्तो भइरहेछ नि, एभ्री डे एक्सपिरियन्स, द्याट इज लाइफ। जस्तै अब आज मैले एउटा परिभाषा बनाएँ अनि भोलि त्यो कुरा हुँदैन, भोलि त अर्कै हुन्छ, किनभने त्यो भोलिको त कसैले देखेको छैन नि त, होइन? अब त्यहाँनिर त्यो मिल्छ त मिल्दैन नि, होइन? अब भन्ने हो भने त अब जन्मेदेखि नमर्दासम्मको हरेक कुराहरू, हरेक एक्सपिरियन्सहरू जति हामी बढाउँछौँ त्यही नै जिन्दगी हो। तपाईँले एउटा बडो गजबको प्रसङ्ग उठाउनु भएको थियो, जीवनमा सधैँ खुसी रहने, जीवनमा आइपर्ने समस्यालाई सजिलो तरिकाले हल गर्ने। यो त इन्ट्रेस्टिङ भयो सबैले सुन्दा पनि, यो त रमाइलो कुरा हो। म त एकदमै तपाईँबाट यो कुरा सिक्न चाहन्छु, कसरी हल गर्ने। मान्छेहरू डेली लाइफमा एकदमै समस्याग्रस्त हुन्छन्, समस्या तनाव यताउता यो लाइफ छ नि। अस्ट्रेलियामा विशेष गरी भन्ने भने कामको, पढाइको, यताउता सबै दैनिक जीवनमा तनाव छ, समस्या छ। कसरी तपाईँको यो एकदम सजिलो तरिकाले हल गर्न सकिन्छ, कसरी सकिन्छ यो हल गर्न? त्यो बडो इन्ट्रेस्टिङ भयो, एकदम सबैले जान्न चाहनुहुन्छ यो विषयमा। यो विषयमा केही प्रश्न पार्दैन, कसरी हो यो गर्ने? म चाहिँ के भन्छु भन्दाखेरि दुःख के हो त खास भन्ने ठुलो कुरा, होइन? खुसी कसरी हुने भन्दा पनि दुःख कसरी हुन्छ त्यो बुझेपछि सजिलो हुन्छ खुसी बुझ्नलाई, होइन? अब के कारणले तपाईँलाई दुःख भइरहेछ, होइन? दुईवटा कुरा म एकदम मेन दुईवटा कुरा देख्छु कि एउटा पास्टको हाम्रो मेमोरी, होइन? जो चाहिँ अलरेडी भइसक्यो, होइन? किनभने मैले भने नि त्यो हिजो जे भयो त्यही हिजोको लागि हो कि अहिलेको लागि होइन, होइन? अथवा फ्युचरको इमेजिनेसन जो चाहिँ भएकै छैन, अथवा त्यो तपाईँले सोचेअनुसार होला नहोला, तर हाम्रो दिमाग जहिले पनि किनभने घुमेको घुमै हुन्छ कि, होइन? कहिले त पास्टमा हुन्छ, कहिले त फ्युचरमा हुन्छ। अब हो ती दुईवटा कुराहरूले तपाईँलाई जहिले पनि त्यो छटपटी गराइरहेको हुन्छ कि। ल टक्क बसेर तपाईँ आफू विचार गर्नुहोस् न, होइन? हिजोको कुरा बिर्सिनु भयो तपाईँले, केही छैन। यसको मतलब बिर्सिनै पर्छ भन्ने छैन, चाहिएको बेलामा तपाईँले सम्झिनु पर्न सक्छ, होइन? अथवा इमेजिनेसनै नगरी कसरी सफल होला भन्ने कुरा पनि हुन्छ, होइन? इमेजिनेसन पनि गर्नुपर्छ भोलिको, तर चाहिने जति मात्रै गर्नुपर्छ, चाहिने जति मात्रै सम्झिनु, चाहिने जति मात्रै
इमेजिनेसन गर्नुहोस् हैन। अनि बाँकी काम के त भन्दाखेरि यु फोकस अन प्रेजेन्ट। अब अहिले राइट नाउ ओके एउटा एक्सपेरिमेन्ट गर्नुहोस्। अहिले तत्कालै केही पनि छैन, यहाँ केही दुःख छ अहिले भर्खर राइट नाउ केही दुःख छ तपाईँको मनमा हैन? हो यसरी नै तपाईँ प्रत्येक मोमेन्टमा तपाईँ प्रेजेन्टमा रमाउँदै जानुभयो भने अथवा प्रेजेन्टमा फोकस गर्नुभयो भने त्यहाँनिर त्यस्तो दुःखको अनुभूति हुँदैन। हुन त दुःख भनेको एउटा फिलिङ्स हो हैन। जस्तै तपाईँलाई यत्तिकै यहाँ बस्दाखेरि पनि कहीँ कतै दुःख लागिरहेको हुनसक्छ हैन, विविध कुराहरूले हैन। अब कोही मान्छे अब बाटोमा बसेर पनि अथवा हामीभन्दा हुन्छ नि अथवा अझै अनकम्फर्टेबल सिचुएसनमा बसिराख्दाखेरि पनि उनीहरू खुसी स्टेट अफ माइन्ड। अब यी सबै कुराहरूको लागि चाहिँ अर्को कुरा के हुन्छ भने तपाईँले जिन्दगी चिन्नुपर्छ कि त्यति सजिलो पनि हुँदैन होइन। जिन्दगी भनेको त्यही अब इट्स नट ओन्ली अबाउट द वर्ल्ड इज लाइफ होइन। म को हो, मेरो उद्देश्य के हो होइन, वेयर वी केम फ्रम एन्ड वेयर वी गोइङ होइन। अल दिस थिङ जीवन दर्शनका कुराहरू बुझ्दै जाँदाखेरि यो जिन्दगी के हो, कसरी खुसी हुने, कसरी दुःखी हुने, केले दुःख गराउँछ, केले खुसी, यी कुराहरू आफै आफ अनुभूति हुँदै जाने कुराहरू। के तपाईँ साँच्चीकै जीवनमा यस्तो केही समस्याको बिचमा एकदमै खुसी हुनुहुन्छ त? तपाईँलाई आफ्नो जीवन एकदमै खुसी छु, आफू खुसी जस्तो लाग्छ? मलाई लाग्छ। एउटा एक्जाम्पल म तपाईँलाई सोध्न चाहन्छु। मलाई यो मेरो माइन्डमा भर्खर एक्ज्याक्टली आयो, यो सबै नेपालीको समस्या पनि हो। मानौँ मैले अब भोलि बिहानै यो अस्ट्रेलिया सिडनीमा त अझै घर भाडा धेरै महँगो छ हेर्नु। अब धेरै विद्यार्थीहरूले यो समस्या पनि छ। भोलि बिहान मैले घर भाडा तिर्नु छ, मेरो एकाउन्टमा पैसा छैन मानौँ। भोलि मैले फी तिर्न छ, भोलि ड्यु डेट हो कलेजको, युनिको फी तिर्ने, मेरो एकाउन्टमा पैसा छैन। भोलि तिर्नै पर्छ, नदिए म मेरो चाहिँ त्योभन्दा अगाडि म बढ्न सक्दिनँ। एनी हाउ म तिर्नुपर्छ भने आज मलाई रातभरि निन्द्रा लाग्दैन। भोलि यहाँ त तपाईँको कुरा अलिकति कन्ट्रोभर्सी थियो कि यदि मलाई रातभरि निन्द्रा लाग्यो भने म अति नै दुःखी छु, भोलि पैसा तिर्न नसक्दा तपाईँको प्रिन्सिपलले यहाँ अलिकति कसरी सल्भ गर्ने? ओके मानव भोलि तपाईँको भोलि बिहान 10 बजे ड्युटी छ होइन, तपाईँलाई रातभरि निद्रा लाने छटपटी भयो। अब त्यो रातभरि ननिद्रा छटपटी भएपछि भोलि 10 बजे पैसा तिरिन्छ ल भन्नुहोस् न होइन। छटपटी भएर निद्रा नलागेपछि त्यसको सल्युसन 10 बजे तिरिनु हो होइन। एकचोटि गइरहेको सोध्नुहोस् न, तपाईँलाई रातभरि निद्रा लागेन होइन, छटपटी हुनुभयो होइन, त्यसको कारणले भयो भने त्यो 10 बजे तिरिन्छ तिरिन नि कुनै हालतमा पनि होइन। बरु यसै तिरिन उसै तिरिन तपाईँ छटपटी भरि किन आफूले बिगार्नुहुन्छ होइन। अथवा तपाईँ मजाले गर्ने कुरा गर्नुहोस्। यदि त्यहाँ कुनै अप्सन छैन भने यसको मतलब मैले यो भनेको होइन कि कुनै अप्सन छ भने पनि चुप लागेर बस्नु भन्नु खोजेको होइन। तर यदि तपाईँसँग कुनै अप्सनै छैन भने त्यो 10 त बच्छ नै, एनिवे बच्छ, समयले त रोकिँदैन, 1 सेकेन्ड पनि रोकिँदैन कि। चाहे तपाईँ छटपट्टे पनि बच्छ, तपाईँ हाँसेर पनि बच्छ होइन, भोलि त्यो दिन आउँदैछ भनेर गीत गाए पनि बच्छ, रोए पनि बच्छ, हो कि भन्नुहोस् न। अब तपाईँ अलिकति कन्सियस भएर सोच्नुहोस् न। अब तपाईँ छटपट्टि यति त्यो बुझिसक्यो तपाईँ रातभरि छटपटाउनुहुन्छ कि आनन्दले सुत्नुहुन्छ? त्यो मान्छेले सक्छ नसक्ने भने पैसा छैन, घरबाट निकालिदिन्छ। हो यही नै हो कि रियलाइजेसन नहुनु भनेको यहीँनिर आउँछ कि तपाईँको। जब तपाईँले म के भन्छु भने यदि तपाईँले त्यसलाई केही गर्न सक्नुहुन्छ भने कुनै सिचुएसन कुनै अथवा सर्कमस्टान्सेस अथवा कुनै इभेन्ट्समा केही गर्न सक्नुहुन्छ भने होइन, जस्तै त्यति बेला कहीँ कतै पैसा खोज्न जानुहुन्छ अथवा काम गर्न जानुहुन्छ अथवा केही गर्न सक्नुहुन्छ, त्यहाँ अप्सन छ भने गर्नुहोस्। त्यो पनि नछटपटाइकन आनन्दले गर्नुहोस् होइन। छ भने हेर्नुहोस् है, कहीँ दुःखको कुरा आएन, यदि कति नै गरे पनि त्यहाँ केही छैन भने होइन, इभन भोलि घरैबाट निक्लिनु छ भने पनि हुने कुरा त हुन्छ नै होइन। अप्सन त खोजेकै हो नि। अलवेज ट्राई योर बेस्ट विथ ह्याप्पिनेस होइन। केही छैन भने पनि किन छटपटाउने, सुत्नुहोस् न आनन्दले होइन। भोलि त 10 बज्छ नि, भोलि टाइम आउँछ नि, त्यो जान्छ नि। अनि 11 पनि बज्छ कि फेरि 10 बजे 11 आउँछ नि, त्यो जे हुनुपर्ने थियो त्यो त्यो लाइन पनि कट्छ कि जान्छ होइन। तपाईँ छटपट्टि पनि जान्छ, तपाईँ हाँसे पनि जान्छ कि। अब तपाईँ आफैले चुज गर्नु छटपट्टि हुन्छ कि हाँस्नुहुन्छ। बडो गजबको आइडिया हो। अनि तपाईँले यो तपाईँको कुरा मैले सुन्दा
तपाईँले निकै यो अध्यात्म सम्बन्धी तपाईँको धेरै रुचि छ, हजुर तपाईँले ध्यान गर्नुहुन्छ, धेरै योग गर्नुहुन्छ, बिहान सबेरै उठ्नुहुन्छ, तपाईँको दैनिक जीवनयापन अत्यन्त सरल, अत्यन्त अब तपाईँको लागि सरल होला, मेरो लागि अझ हामी सबैको लागि जटिल पनि हुनसक्छ। सबेरै उठ्ने, काम पनि गरिन्छ होइन, अनि ध्यान गर्ने, योगा गर्ने, अध्ययन गर्ने, धेरै अध्ययन बुकहरू धेरै पढ्ने गर्नुहुन्छ। यो कसरी टाइम निकाल्नुहुन्छ? सेमीमा बिजी लाइफका बिच कसरी यो सम्भव छ? यो टाइम त म्यानेज गर्ने नि होइन, तपाईँको चाहिँ के भन्छ भन्दाखेरि टाइम इनर्जी भन्ने कुरा चाहिँ होइन आफूले म्यानेज गर्ने। जस्तै जे भइरहेछ त्यही अनुसार गर्दै गयो भने त्यो जहाँ पनि पुग्न सक्छ, जुन डिरेक्सनमा पनि जान्छ होइन। तर तपाईँले एउटा प्रायोरिटाइजेसन के तपाईँको चाहिँ के कुरालाई बढी फोकस गर्नुपर्छ भन्ने कुरा होइन। मैले पहिलेदेखि नै अब पढेको मलाई पनि लाग्छ, सबैले अरूलाई कोही बेला पनि भन्छु म बिजी छु भनेर होइन। No one is busy in this universe and it's all about the priority. त्यही त होइन, अब तपाईँको के को प्रायोरिटी छ होइन। अब एउटा जस्तै म हो बिहान उठ्छु, अब मलाई सुत्नुभन्दा प्रायोरिटी बिहान उठेर ध्यान योगा आफ्नो किताब पढ्नुलाई म दिन्छु होइन। अनि त्यस पछाडि अब आफ्नो लागि बढी प्रायोरिटी दिन्छु होइन। आफ्नो लागि मतलब सेल्फ केयर, अवेरनेस होइन, अनि हेल्दी बिहेभियरहरू। आम ट्राइङ, मैले सबै कुरा पर्फेक्टली गरेको छु भने आम ट्राइङ लाइक दिस होइन। अनि गर्दा गर्दै यो मिल्दैन कि, अनि कति कुराहरू चाहिँ काट्नुपर्ने हुन्छ होइन। जस्तै पहिला मसँग टाइम थिएन एउटा काम गर्दा, जीवनमा कतिवटा जति बुक पढ्नु? खास पहिला त त्यति धेरै पढ्दिनँ मैले होइन। अनि मैले एक्कासी रियलाइजेसन भयो अब स्कुलमा धेरै ध्यान दिएर पढिएन त्यो बेला, अब नलेज त चाहियो होइन। अब त्यही भएर बिस्तारै बिस्तारै अब अलिअलि पढ्दै जाँदाखेरि मलाई एउटा त्यो धेरै बानी पऱ्यो। अनि लगभग यो 1 वर्षमा मात्रै मैले 13वटा किताब पढेँ होला होइन। अनि प्रायः चाहिँ मेरो किताबहरू भनेको पर्सनल डेभलपमेन्ट सम्बन्धी हुन्छ होइन, अनि मान्छेको दैनिक जीवनमा होइन, स्वास्थ्य सम्बन्धी, अनि त्यसरी गरेर यस्तै जीवन उपयोगी भनौँ न, अनि आध्यात्म सम्बन्धी यिनै खालको कुराहरू हुन्छ। मैले एकजना एउटा भाइलाई हिजो भेटेको थिएँ। पिएम काउन्सिलमा गएपछि अब नयाँ विद्यार्थीहरूलाई सुरुमा काम पाउनु निकै गाह्रो छ। अस्ट्रेलियाको सिडनीमा काम पाउन खोज्ने तरिका पनि बताइदिनुहुन्छ। अनि काम पाउन निकै गाह्रो छ हाम्रो बुझाइमा। तपाईँको बुझाइमा काम पाउन निकै सजिलो छ, टिप्स दिनुहोस् न, यो कसरी पाउन सकिन्छ सजिलै? यो त धेरै महत्त्वपूर्ण कुरा हो। हुन त अब अहिले यो कोभिडको कारणले अलिकति रिसेसन गएको पनि इट्स अ डिफ्रेन्ट सिचुएसन अहिले चाहिँ होइन। तर जहिले पनि जुनसुकै ठाउँमा जुनसुकै बेलामा भयो भने एउटा कुरा के हुन्छ भने काम पाउनलाई तपाईँले केही कुरा जानुपर्ने हुन्छ होइन। मैले के भन्छु भन्दाखेरि यत्तिकै काम खोज्न जानुभन्दा पनि केही कुराहरू त्यो अगाडि के कुराहरू इम्पोर्टेन्ट हुन्छ त्यो जानुपर्ने हुन्छ यो ठाउँमा आइसकेपछि होइन। किनभने हामी नेपालमा छैनौँ होइन, त्यो दृष्टिकोणबाट यहाँ हेरेर अलिकति अप्ठ्यारो हुन्छ होइन। अनि यहाँको सिचुएसनबाट यहाँको आँखाबाट हेर्दाखेरि चाहिँ यहाँ होइन कति कुराहरू त्यहाँ जस्तै अब म आफू पनि पहिला काम गरेको मेरो आफ्नो एक्सपिरियन्सहरूबाट के देख्छु भन्दाखेरि एउटा कम्पनीलाई मान्छे चाहिरहेको हुन्छ, मान्छेले चाहिँ फेरि काम नपाइरहेको हुन्छ कि त्यहाँनिर तालमेल मिलिरहेको हुँदैन होइन। जस्तै फर इक्जाम्पल है, मैले पहिला मान्छे हायरिङ इन्टरभ्यू गर्ने कामहरू गर्थेँ। मलाई एउटा मान्छे चाहिरहेछ, थुप्रो मान्छेहरू इन्टरभ्यूमा आइरहेको थियो, मलाई काम चाहिरहेछ, तर मलाई त्यो मान्छे चाहिरहेको मिल्दैन थियो कि हो। ती कुराहरू म सिक्छु भनेपछि तपाईँसँग आएपछि काम पाउने तपाईँको तरिका आइडिया बताइदिनुहुन्छ। कतिजना जतिलाई तपाईँहरूसँग यो कामको लागि सहयोग गर्नु तपाईँलाई याद छ कि? खास मैले कस्तो भन्दाखेरि इन्डिभिजुअल गरिरहेको हुन्छ होइन, इन्डिभिजुअल होइन। जस्तै अब कोही मान्छे आइरहेको हुन्छ, मलाई अब केही भइरहेको छ, आफूले लाइक इन्डिभिजुअल काउन्सिलिङ कोचिङहरू गरिरहेको हुन्छ होइन। भनेपछि अस्ट्रेलियाको सिडनीमा आएर विष्णुलाई भेटेपछि नवआगन्तुकले काम पाउनु त्यति गाह्रो भएन त्यो नै भनेर ग्यारेन्टी त दिन मिल्दैन होइन। त्यसो मतलब के अरे केही कुराहरू अल्झिरहेको छ भने कति कुराहरू थाहा छैन भने मैले चाहिँ टिप्स दिन्छु। जस्तै इन्टरभ्यूमा कसरी जाने होइन, कति मान्छेहरू काम जानेको पनि छ, ट्यालेन्ट पनि छ, तर त्यहाँ इन्टरभ्यूमा जाँदाखेरि त्योभन्दा अगाडि स्टेप पढ्नै सक्दैन कि भन्दाखेरि त्यहाँनिर केही कुराहरू ल्याक भइरहेको छ। कति मान्छेहरू चाहिँ एउटा कन्फिडेन्ट होइन, अनि आफैलाई चाहिँ अब म त्यो ठाउँको मान्छे म यहाँ केही गर्न सक्दिनँ कि भनेर होइन
आफैले आफैलाई चाहिँ सुपेरियर फिल गरिरहेको अवस्थाहरू देखिरहेको छु कि मैले। अनि मेरो के एक नम्बर कन्फिडेन्ट अनि कन्फिडेन्ट कसरी बिल्ड हुन्छ भनेर केही टिप्सहरू म दिन्छु होइन। तपाईँले यो ध्यान अति नै डुबेर गर्नुहुन्छ अरे 10-12 दिन जङ्गलमा जाने नेपाल जस्तै विपासना फर इक्जाम्पल त्यस्तोमा जाने 10-15 दिन केही नखाई खाएर रेगुलर ध्यान गर्नुहुन्छ अरे त्यो गरेपछि के परिवर्तन हुन्छ मान्छेको जीवनमा? के मान्छेको जीवनमा त ध्यान अत्यावश्यक हो? मैले त हो भन्छु होइन, तर यो चाहिँ एक्सपिरियन्स गर्ने कुरा। जस्तै मैले गरेको चाहिँ आफूलाई एक्सपिरियन्स हुने कि तपाईँको लागि नहोला अथवा कसैको लागि होला नहोला, त्यो आफ्नो एक्सपिरियन्स हो होइन। मैले सबैले गर्नै पर्छ भन्ने पनि छैन होइन। कोही मभन्दा त्यत्तिकै नै खुसी मान्छे पनि हुनसक्छ होइन, हुनसक्छ नि। अब कोही अब कम पनि हुन्छ, तर मेरो आफ्नो अनुभव अनुसार चाहिँ मेरो लागि चाहिँ यो धेरै अत्यावश्यकै रहेछ भन्ने मैले त्यस पछाडि बुझेँ। मैले एउटा जिन्दगी बुझ्ने जिन्दगी अनुभव गर्ने अवसर पाएँ त्यहाँ गएर होइन। अनि 10 दिनसम्म त्यहाँ चाहिँ अब सिम्पल भेजिटेरियन खानेकुराहरू दिनको एकसाथ खाएर। अस्ट्रेलियामा कि नेपालमा? यहीँ अस्ट्रेलिया। अस्ट्रेलियामा। अनि ती कुराहरू प्लस मेरो आफ्नो एउटा पहिलेदेखि नै मेरो गहन त्यसमा चाहिँ लगाव त थियो नि होइन। घरमा पनि गरिराख्ने होइन, रिसर्चहरू गरिराख्ने गर्ने होइन। अनि के हुन्छ त भन्दाखेरि जिन्दगीमा एउटा जिन्दगीको अवेरनेसमा लैजान्छ कि एउटा हुन्छ नि डिफ्रेन्ट स्टेट अफ लाइफ भनौँ न, डिफ्रेन्ट डाइमेन्सन अफ लाइफ। अनि त्यसलाई चाहिँ यो रियालिटी जस्तै हामीले कति कुराहरू देखिन्छ नि, जस्तै मैले यो पानीलाई जे आँखाले मेरो आँखाले जस्तो देखायो म त्यही देख्छु कि नर्मली देखिन्छ कि होइन होइन। तर पनि सबै कुराहरू जे देखिन्छ त्यो नै रियालिटी हुँदैन, त्यही कुरा बुझ्ने हो ध्यान। हजुर, त्यहाँबाट चाहिँ आउने भनेको के भन्छ जस्तै जे कुरा चाहिँ हाम्रो 5 सेन्सले होइन जे कुराहरूमा चाहिँ रियाक्ट गर्छ अथवा तिनीहरूले जे कुराहरू ग्रहण गर्छ हामीले चाहिँ त्यस्तै नै त्यो रियल नै त्यो हो भन्ने सोच्छौँ कि। तर जे देखाइ ध्यानले सुखी र खुसी रहनको लागि सहयोग गर्ने ध्यानले वस्तुलाई चाहिँ रियलमा के हो त्यो देख्न चाहिँ म र अन्य देशमा पनि अहिले यो समयमा यो सुसाइड निकै डरलाग्दो रूपमा बढिरहेको छ। सुसाइड गर्नेको सङ्ख्या, आत्महत्या गर्नेको सङ्ख्या नेपालमा पनि एकदमै बढिरहेको छ। यो के कारणले यस्तो हुन्छ? कसरी यो कम गर्न सकिन्छ? यो के यो जीवन दर्शन नबुझेर अध्यात्मतिर नलाएर मेडिटेसन नगरेर यस्तो भएको हो कि के हो? अनि त्यो त भन्न मिल्दैन होइन। त्यो अध्यात्म गर्ने बित्तिकै सबै कुरा होइन, गरे त राम्रो हुन्छ होइन। तर पनि के हो भने जिन्दगी नबुझेर नै हो अफकोर्स त होइन। किनभने अनि यो चाहिँ कस्तो भन्दाखेरि जिन्दगी त एउटा अनुभव गर्नु हो नि होइन, भागिरहेको हो कि भन्ने जिन्दगीदेखि भागेको हो कि होइन। मलाई एउटा दुःख महसुस भयो भने त त्यही हो कि जिन्दगी त्यो क्षेत्रको। त्यसबाट किन भाग्ने र हरेक कुराहरू होइन। मैले त के भन्दाखेरि त मलाई जे हुनुपर्ने हो त्यो भइदियोस्, ठिक छ, मैले अनुभव गर्छु, म किन भाग्छु त होइन। मान्छे भागिरहेको छ कि जिन्दगीदेखि, अनि भागेर त अब जिन्दगीलाई नै छोड्नु त किन होइन। त्योभन्दा त बरु जे कारणले चाहिँ उनीहरूलाई त्यो अवस्थामा पुर्यायो बरु त्यसलाई छोड भन्छु कि होइन। जीवनसँग लड्न नसक्ने, सामना गर्न नसक्ने मान्छेहरूले सुसाइड गर्छन्, कायरहरूले गर्छन्। अनि हो त्यो जसले चाहिँ त्यो सुसाइड गर्नसम्म सोच्न सक्छ नि, जिन्दगी नै छोड्न सक्न सक्छ नि, त्यही त्यो इनर्जी त्यो छोड्न सक्ने दिमागको स्टेट राम्रो काममा युज गर्ने त्यसले संसार छोडेर नयाँ परिवर्तन गर्न सक्छ क्या आफ्नो जिन्दगीमा। तर मान्छेले गरे के त भन्दाखेरि जिन्दगीलाई नै छोड्यो क्या। बरु म सबै समाज छोड्न सक्छु क्या, बरु सबै कुरा छोड्न सक्छु, घर परिवार, किनभने त्यही यदि त्यो कारण हो भने होइन। तर आफैलाई त किन छोड्ने हो र? जाउँ न कतै आउँदै जाऊ, बरु केही गरेर देखाऊ होइन, फेरि सबैको वाह वाह भएर आउनु। अनि किन फल्नाले के भन्ला अथवा यो भयो मलाई मात्रै यो भयो, हामी कम्पेयर गरिरहेको हुन्छ क्या अरूसँग। दुःखको एउटा कारण भन्दाखेरि एउटा कम्पेरिजन पनि हो होइन। म दुःखी भएँ अथवा मसँग यो कुरा भएन त्यो कुरा भएन, किनभने कम्पेयर टु हो। तपाईँले आफूलाई बिल गेट्ससँग कम्पेयर गरिराख्नु भएको छ कि बेगरसँग होइन। हामी कार्यक्रमको निकै अन्तिममा छौँ, समय सकिएको छ यो विशेष सोमा। अन्तिममा जाँदा जाँदै तपाईँसँग धेरै बसेर धेरै कुराहरू जान्ने मन थियो। हाम्रो विशेष सो हेर्ने सबै महानुभावहरूलाई पनि यो जान्ने मन छ। फेरि पनि समय मिलाएर फेरि हाम्रो सोमा आउँला। अन्तिममा यो विशेष सो मार्फत यो विशेष सो हेर्ने महानुभावहरू, दर्शकहरू, श्रोताहरूलाई के भन्न चाहन्छु? के
आफ्नो भनाइ के भन्न चाहनुहुन्छ? जिन्दगीको एभ्री मोमेन्टमा चाहिँ इन्जोय गरोस्, प्रेजेन्ट मोमेन्टको अनुभव गरौँ होइन, अनि खुसी भनौँ, हरेक कुराहरूको एक्सपिरियन्स गरौँ होइन, जिन्दगीदेखि नपारौँ, अनि एकअर्कालाई सहयोग गरौँ, आफ्नो खुसी भयो होइन, अनि अरूलाई राम्रो गरौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।